प्रमुख प्रतिपक्षीय दलहरूले बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिको प्रवेशका विषयमा संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको सुरुमै प्रतिपक्षी दलका सांसदहरूले करका दरहरू परिवर्तन गर्ने कार्यमा अनधिकृत व्यक्तिको प्रवेश गराइएको र त्यसले निश्चित घरानाहरूलाई फाइदा हुने काम भएको भन्दै संसदीय छानबिन समिति गठनको माग गरेका हुन्। बैठकमा एमाले प्रमुख सचेतक पदम गिरीले करका दरहरू परिवर्तन गर्ने कार्यमा अनधिकृत व्यक्ति प्रवेशका विषयमा सरकारले स्पष्ट पार्नुपर्ने माग गर्नुभयो। उहाँले करका दर परिवर्तन हुने सूचना चुहाएर रातारात ठूलो संख्यामा चारपाङ र विद्युतीय गाडी नेपाल ल्याइएको जिकिर गर्नुभयो। त्यसमा रहेका तारहरू मुसाले खायो भने तार काट्नेसम्मको काम भयो र सबै प्रमाण नष्ट गर्ने काम भयो र कमी कमजोरीहरू गर्नेलाई चोख्याउने खालको काम भयो र राष्ट्रको अरबौं रुपियाँ पैसा वास्तवमा त्यो एक प्रकारले भन्यो भने बर्बाद भयो, लुटपाट भयो भन्न सकिने ठाउँ रह्यो सभामुख महोदय। त्यसले सारा जनतामा चिन्ता बढाएको छ। अहिले पनि आम जनतामा हामीप्रति एउटा आशंका बढेको छ। सरकारमै जहाँ बजेट बन्छ त्यही ठाउँमा जनताको कर रगत र पसिनाबाट जम्मा भएको करलाई जुन प्रकारले राजस्वलाई जुन प्रकारले लुट मचाउने काम हुन्छ, यसले आम जनतामा निराशा पैदा गर्ने काम गरेको छ। विगतमा यो हामीले अनुभव गरेका छौँ। अहिले पनि सभामुख महोदय, आज विभिन्न छापाहरूमा विभिन्न मिडियाहरूमा हामीले हेर्दैछौँ, अहिले पनि बजेटको जुन भाषण हुँदै थियो त्यसको अघिल्लो दिन मध्यरातमा फेरि त्यहाँ पनि बिचौलियाहरू लाने काम भएको छ र फेरि बिचौलियाहरू राखेर करको दर तलमाथि पार्ने काम भएको छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। जब बजेट बन्दै रहन्छ त्यो बजेट बनाउने ठाउँमा निश्चित मान्छेहरू त्यहाँ बस्ने एउटा प्रावधान गरिएको हुन्छ, तर त्यहाँ मन्त्रीका स्वकीय सचिवदेखि लिएर अन्य आधिकारिक अनाधिकारिक सबै खालका मान्छेहरू भित्र बाहिर भएको हुन्छ। सबैले भित्रबाट फोन बाहिर लगाइरहेका हुन्छन्, भित्र बाहिर गरेका हुन्छन्। त्यहाँ कुनै सूचनाको त्यहाँ गोपनीयता कायम गरिएको हुँदैन। म यति बेला भन्न चाहन्छु सभामुख महोदय, यहाँ अर्थमन्त्रीज्यूले बजेट भाषण दिने क्रममा उहाँले ल्याएको ब्रिफकेसमा रातो रिबनले बाँधिएको हुन्छ। यसको अर्थ पनि त होला नि। तर सभामुख महोदय, जहाँ बजेट बन्दै रहेको हुन्छ यहाँ रिबन बाँधेर के गर्ने? त्यहाँभित्र बिचौलियाहरू बसेका हुन्छन्। बिचौलियाहरूको इन्ट्रेस्टमा बजेट बन्ने काम भएको हुन्छ भन्ने कुरा हामीले सुन्नु पर्दा योभन्दा दुर्भाग्यपूर्ण के हुन्छ सभामुख महोदय? आज आम नेपाली जनताले यो विषय प्रष्ट रूपमा बुझ्न पाउनुपर्छ भन्ने हाम्रो माग छ। हामी सुशासनको पक्षमा, हामी पारदर्शिताको पक्षमा छौँ। हरेक खालका नीतिगत भ्रष्टाचारका विरुद्धमा नेकपा एमाले दृढताका पूर्वक उभिएको छ। त्यसकारण हामी भन्न चाहन्छौँ सभामुख महोदय, यो यथार्थ के हो यसको विषयमा माननीय अर्थमन्त्रीज्यूले रोस्टममा आएर चित्त बुझ्ने गरी जवाफ दिनु पर्यो। होइन भने हामीलाई चित्त बुझेन भने संसदीय छानबिन समिति बनाएर यसलाई छानबिन गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हामी छौँ सभामुख महोदय। यसका निम्ति हामीले फेरि पनि माग गर्न चाहन्छौँ। त्यस्तै रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले यसअघि करका दर हेरफेर गरेको आरोप लगाएपछि अर्थमन्त्रीले नै राजीनामा दिनु परेको भन्दै अहिलेको सरकारले पनि यस विषयमा स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले कसैलाई फाइदा हुने गरी करको दायरा हेरफेर गरेको प्रसङ्गले झस्काएको बताउनुभयो। एचएस कोडको विज्ञ भनेर संलग्न गराइएको व्यक्तिको नियुक्ति प्रक्रियाका बारेमा पनि उहाँले प्रश्न गर्नुभयो। हार्मोनाइज्ड कमोडिटी डिस्क्रिप्सन एन्ड कोडिङ सिस्टम एचएस कोड का एकजना विज्ञलाई संलग्न गराइएको भनिएको दाबी बाहिर आएको छ। हजारौं भन्सारका कोड र नोमेनक्लेचरको जटिलता, व्यापकता र महत्त्व हामी बुझ्दछौँ, हाम्रो पार्टीले बुझ्छ। तर यही जटिलताले गर्दा त्यहाँ खेल्ने ठाउँ हुन्छ, अङ्कहरू बढाउने घटाउने गरिन्छ। धेरैलाई यसको जानकारी र चासो नै हुने गर्दैन। अर्थमन्त्रीको स्पष्टीकरणमा यी 3 उत्तर आउन् भन्ने मेरो आग्रह छ। 1, यो वर्ष षड्यन्त्रमूलक ढङ्गले निश्चित व्यापारिक घरानालाई अनुचित लाभ हुने गरी अपारदर्शी ढङ्गले करका दरमा हेरफेर गरिएको छ कि छैन? 2, एचएस कोड हार्मोनाइज सिस्टमको विज्ञ भनेर संलग्न गराइएका व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारीय भूमिकामा राखिएको हो कि होइन? र 3, 30 वर्षसम्म 3 करोड जनसङ्ख्या भएको देशमा एचएस कोडका दरहरू टाइप गर्न सक्ने जनशक्तिको आकार के 1 जना वा 2 जना मात्रै हुन्? कि यसमा सिङ्गो भन्सार प्रणालीको संस्थागत सुधार गरेर WCO वर्ल्ड कस्टम्स अर्गनाइजेसन नामक अन्तर्राष्ट्रिय संस्थाका अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड्स, मानक र मेथोडोलोजी अवलम्बन गर्न सक्ने 100औं जनाको प्रोफेसनल काडर बनाउन यो वर्ष अर्थमन्त्रीको इमानदार पहल होला कि नहोला?
त्यस्तै राप्रपा सांसद ज्ञानेन्द्र शाहीले विधि र प्रक्रिया मिलाएर भ्रष्टाचार गरिएको विषयमा संसदीय समिति गठन गरेर छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले विद्युतीय सवारीमा लगाइएको भन्सार दरले पनि आशंका उत्पन्न भएको जिकिर गर्नुभयो। यस वर्षको जेठ 14 गते राति आर्थिक विधेयक फाइनल गर्ने क्रममा भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई सहभागी गराइएको भन्ने छ। यो वास्तविक कुरो के हो? अर्थमन्त्रीले अगाडि बसेर रोस्टमबाट हामीलाई जवाफ चाहिन्छ। र अर्को 2 नम्बरमा अर्को कुरो के छ भने यस वर्षको बजेटले इलेक्ट्रिकल भेहिकल 50 देखि 100 किलोवाटसम्मका विद्युतीय सवारीमा भन्सारको महसुललाई 10% बाट 15% बढाएर 15% पुर्याएको छ भने 10% अन्त शुल्क लाग्ने व्यवस्था गरेको छ। यस्तो अति संवेदनशील सूचना बजेट अघि चुहाएर व्यवसायीहरूलाई लाभ पुर्याएर बजेट भाषणको मुखमा करिब 1100 भन्दा बढी 4 पाङ्ग्रे विद्युतीय सवारी गाडी अस्वाभाविक रूपमा नेपाल भित्राएका छन् भन्ने कुरा छ। त्यसबाट सरकारले करिब 90 करोड राजस्व गुमाएको छ भन्ने पनि छ। यसको वास्तविकता के हो? रोस्टममा उभिएर हामीलाई जवाफ चाहिन्छ। यहाँ छलकपट गर्न पाइँदैन। र अर्को तेर्सो कुरा छ। तेर्सो कुरा चाहिँ के छ भने सम्माननीय सभामुख महोदय, भन्सार विभागका उपसचिव स्तरका कर्मचारीहरू समेत प्रवेश पाउँदैनन्। नपाउनु पर्ने संवेदनशील क्षेत्रमा पूर्व नासु श्रेष्ठले कसरी प्रवेश पाए? यसको जवाब चाहिन्छ। पूर्व कर्मचारी श्रेष्ठलाई कसको स्वार्थका लागि, कसको प्रतिनिधि बनाएर, कुन स्वार्थ पूर्तिका लागि आर्थिक विधेयक बनाउन अति गोप्य कक्षमा लगिएको, यसको हामीलाई स्पष्ट जवाब चाहिन्छ। त्यस्तै बैठकमा कांग्रेसकै सांसद रामहरि खतिवडाले 2 वर्ष अघि रिटायर्ड भएको कर्मचारीलाई नियुक्ति गर्नुपर्ने कारणका बारेमा अर्थमन्त्रीको जवाफ माग गर्नुभयो। पहिलो पक्ष तत्कालीन बेरोजी विशेषज्ञको रूपमा उसलाई नियुक्ति गरिएको छ। बेरोजी विशेषज्ञको रूपमा नियुक्ति गर्दाखेरि उहाँलाई कार्यक्षेत्र चालु आर्थिक प्रकाशन परिचय पत्र सङ्ग्रहालय अवधि गरी छापाखाना पठाउने, भन्सारको राजस्व छुटको प्रभाव अध्ययन गर्न, तथ्याङ्क सङ्कलन गर्न तथा विश्लेषण गर्ने अधिकार दिएको छ। त्यति मात्र होइन, आर्थिक ऐन 2080 को तर्जुमा गरेर प्रारम्भिक मसौदा तयार गर्न भन्सारको उपसमितिको सचिवालयमा राय सुझाव सङ्कलन सम्बन्धी कार्य गर्ने अधिकार दिएर तत्कालीन अवस्थामा के का लागि नियुक्ति गर्यो र कसले नियुक्ति गर्यो, अर्थमन्त्रीलाई म जवाफ दिन आग्रह गर्छु सभामुख महोदय। यो पहिलो पक्ष घनश्याम तिमिल सिन्हा भन्ने मान्छे भन्सार विभागको शाखा अधिकृत र दोस्रो पक्ष रामकृष्ण श्रेष्ठ जो ललितपुर महानगरपालिका वार्ड नम्बर 13 कुसुन्ती बस्ने को बीच सहमति भएको देखिन्छ सभामुख महोदय। यो अवस्थामा कतिपय कुराहरू यहाँ आएका छन्। के का लागि, कसले किन नियुक्ति गर्यो र कसको पालामा नियुक्ति गर्यो र यसलाई निरन्तर दिनुपर्ने कार्य के हो, त्यसको जवाब अर्थमन्त्रीबाट म जान्न चाहन्छु। त्यस्तै सांसद अमरेश कुमार सिंह र नेमकिपा सांसद प्रेम सुवालले पनि करका दर हेरफेरका विषयमा अनधिकृत व्यक्ति प्रवेशका विषयमा संसदीय छानबिन हुनुपर्ने माग गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण मतले बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिको प्रवेशको विषयमा सत्यता नरहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले बजेट निर्माणका क्रममा आफूले इमानदारपूर्वक काम गरेको भन्दै करको दर हेरफेरका क्रममा अनधिकृत व्यक्तिको प्रवेशको विषयमा सत्यता नभएको बताउनु भएको हो। उहाँले राजस्व परामर्श समितिको सुझाव र आन्तरिक छलफलबाट नै बजेटलाई अन्तिम रूप दिएको भन्दै त्यसको सम्पूर्ण जिम्मेवारी आफूले लिने जिकिर गर्नुभयो। बजेट निर्माणमा संलग्न भनिएका पूर्व नायब सुब्बा रामकृष्ण श्रेष्ठले आधिकारिक निर्णय भएको कुरालाई टाइप गर्ने काम गरेको र निर्णय प्रक्रियामा संलग्न नरहेको उहाँले बताउनुभयो। मन्त्री महतले आफू मन्त्रालयमा आउनुभन्दा अगाडि नै सहयोगीका लागि श्रेष्ठको नियुक्ति भइसकेको बताउनुभयो। विद्युतीय गाडीको विषयमा उहाँले सानो क्षमताका लागि कम कर र ठूलो क्षमताका लागि त्यही अनुसारको कर लगाएको भन्दै केही विरोधीहरूले अनावश्यक हल्ला फैलाएको बताउनुभयो। इमानदार भएर काम गर्न कति कठिन हुँदो रहेछ। इमानदार हुँदाखेरि प्रश्नमाथि प्रश्न उठ्दो रहेछ। एउटा पत्रिकाले
एउटा न्युज पटक पटक दोहोऱ्याउँछ र त्यसैलाई हामी सत्य ठान्दछौँ। तर वास्तविकता के हो भने यति पारदर्शी ढङ्गबाट कुनै पनि प्रभावबाट मुक्त भएर मैले काम गरेको छु र म अर्थमन्त्री हुने दिनदेखि नै एउटा मनमा बाचा प्रतिबद्धता गरेर कि म कुनै पनि खाले प्रभावबाट मुक्त भएर काम गर्छु भन्ने प्रतिबद्धताका साथ म त्यो अफिसमा पसेको हुँ। त्यही प्रतिबद्धता मैले यो बजेट निर्माण गर्ने क्रममा पनि पालना गरेको छु र आज भोलि पनि म यो पदमा रहेसम्म, त्यो जिम्मेवारीमा रहेसम्म त्यो जिम्मेवारीलाई पूर्ण कर्तव्यनिष्ठताका साथ पुरा गर्दछु। म माननीय सदस्यज्यूहरूलाई सभामुख महोदय मार्फत पूरा विश्वास दिलाउन चाहन्छु। यो निर्णय गर्ने ठाउँमा त यो निर्णय गर्ने भन्दा अरू चाहिँ हुनै सक्दैन। यो निर्णय भइसकेपछि अब त्यसलाई चाहिँ टाइप गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो, इन्ट्री गर्नु पर्यो। यो सब गर्नको लागि त सहयोगी चाहिन्छ। त्यही सहयोगी लिने क्रममा म आउनुभन्दा अगाडि नै, अघि एकजना मान्यज्यूले यो राखी पनि सक्नु, म आउनुभन्दा अगाडि नै नियुक्ति रामकृष्ण श्रेष्ठजीले प्राप्त गरिसक्नु भएको थियो र उहाँले 30औं वर्षदेखि यही काम गर्दै आउनुभयो र यसमा उहाँ दक्ष मानिनुहुन्छ र अनुभवी, दक्ष, इमान्दार भनेर रिकग्नाइज व्यक्तित्व हुनुहुन्छ। मलाई त्यो व्यक्तिगत रूपमा मेरो चाहिँ कुनै त्यो चिन्जानी पनि थिएन र उहाँको काम भनेको सम्बन्धित त्यो आधिकारिक व्यक्तित्वहरू छन्। आधिकारिक व्यक्तित्वहरूले आधिकारिक रूपमा निर्णय भएको करका दरदेखि लिएर संशोधन आदि इत्यादि जे छ त्यसलाई चाहिँ त्यो निर्णय प्रक्रियामा बसेका पदाधिकारीको आदेश अनुसार ल यो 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 यसरी चाहिँ तपाईले भर्नुहोस् भनेर भर्नको लागि उहाँ चाहिँ वर्षौंदेखि यो काम चाहिँ लगातार गर्दै आउनु भएको छ। त्यसै प्रयोजनको लागि सायद मभन्दा अगाडिको अर्थमन्त्रीज्यूले पनि त्यहाँको आवश्यकता, उसको आवश्यकता छ भनेर नै उहाँलाई नियुक्ति गर्नुभयो र यो हार्मोनाइज कोड, यो तमाम विषयसँग विज्ञता भएको हुनाले यो कुरा उहाँलाई चाहिँ गरियो र उहाँ चाहिँ आधिकारिक रूपमा, कर्मचारीकै रूपमा उहाँले सहयोगीको भूमिका निर्वाह गर्नुभयो, न कि यो निर्णय प्रक्रियामा उहाँ हुने त कुरै भएन। 100सम्मको 25, 15 + 10 छ भनेदेखि 100 देखि 200 सम्मको 20 + 20 छ, 200 देखि माथिको फेरि 30 + 30 छ भनेपछि त्यही प्रोग्रेसनमा लगाएको छ। इभी त त्यो ठुलो क्षमताको नि इभी नै हो, सानो क्षमताको नि इभी नै हो। सानो क्षमताको लागि चाहिँ थोरै कर दर राखिया छ, ठुलो क्षमताको लागि ठुलो कर दर राखिया छ। तर एउटै प्रोग्रेसनमा हामीले चाहिँ राखेका छौँ र 50 सीसी सम्मको लागि चाहिँ कुनै करमा परिवर्तन गरिएको छैन। जुन चाहिँ 4 सिटरसम्मको गाडी 50 सीसी नै हुन्छ, 10% मात्रै छ भनेपछि यसमा पनि ठुलो चाहिँ हो हल्ला, त्यो लबीले चाहिँ त्यो हल्ला पिटेकै छ। र म यहाँहरूलाई जानकारी दिउँ कि जुन चाहिँ इभी गाडी आउँछ डिलर उसमा चाहिँ धेरै ठुलो मार्जिन उनीहरूले राखिरहेछ र त्यो चाहिँ कस्टमरमा चाहिँ ट्रान्सफर भइरहेछ। त्यसो हुनाले हामीले छुट दिने तर त्यसको बेनिफिट चाहिँ कस्टमरले चाहिँ नपाउने, ग्राहकले नपाउने अवस्था अहिले विद्यमान छ। त्यसलाई हामीले चाहिँ अब विशेष गरेर हेर्नुपर्ने आवश्यकता छ। भनिसकेपछि यसमा कुनै इफ एन्ड बट छैन। यति स्पष्ट पारिसकेपछि पनि
यो संसदीय छानबिनका कुराहरू पनि आछ। म चाहिँ आश्चर्यचकित नै भएको छु। यद्यपि उहाँलाई यो मैले नबताउन्जेलसम्म सायद गर्नै पर्ने कुरा हो कि भन्ने पनि हुन ठान्या हुनसक्छ, त्यसलाई म सम्मानै गर्छु। तर यसमा कुनै बाह्य व्यक्तिको संलग्नता केही कतै केही पनि नभएको विश्वास यहाँलाई म दिलाउँछु। प्रभाव र दबाव मुक्त भएर काम गर्ने प्रतिबद्धताका साथ अर्थ मन्त्रालयमा छिरेको भन्दै त्यही प्रतिबद्धताका आधारमा आफूले काम गरेको उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले अर्थतन्त्र विकासको नेतृत्व गर्न नसक्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै ओलीले वर्तमान सरकार नेपाललाई विकसित देशको रूपमा रूपान्तरण गर्न नसक्ने बजेट ल्याएको सरकारले अर्थतन्त्र विकासको नेतृत्व गर्न नसक्ने बताउनु भएको हो। उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता, नेपालको समृद्धिका साथै देशको हित विपरीत आएको बजेटलाई स्वीकार गर्न नसकिने जिकिर गर्नुभयो। बजेट संसदबाट अङ्कगणितीय हिसाबले पास हुन सक्ने भए पनि व्यावहारिक रूपमा नै पारित हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले गठबन्धनको जीवन रक्षाका लागि मात्रै आएको बजेट र नेपाल र नेपालीको हितका लागि नआएको तर्क गर्नुभयो। यस्तै ओलीले सरकारको नीति तथा कार्यक्रममाथि प्रतिपक्षी दलले दिएको सुझावलाई बेवास्ता गरिएको भन्दै बजेटले लिएको लक्ष्य पूरा नहुने दावी गर्नुभयो। उहाँले पुँजीगत खर्च घटाउनु युवाहरूको अपेक्षालाई पूरा गर्न नसक्नु मात्रै भएको पनि बताउनुभयो। घट्दो पुँजीगत खर्चबाट मुलुकको आर्थिक विकासको लक्ष्य समेत पूरा हुन नसक्ने उहाँले बताउनुभयो। एमाले अध्यक्ष ओलीले सम्पूर्ण नेपाली र नेपाल राष्ट्रको हित, विकास निर्माण र समृद्धि रोडम्यापमा बजेट प्रस्ताव गर्न चुकेको जिकिर गर्नुभयो। उहाँले रोजगारीको अवसर सृजना गर्ने, आन्तरिक र बाह्य लगानीलाई आकर्षित गर्ने, बढ्दो मूल्य नियन्त्रण गर्ने, नेपाली अर्थतन्त्रलाई प्रभावकारी बनाउने लक्ष्य बजेटले लिन नसकेको धारणा राख्नुभयो। उहाँले अहिले 15औं पञ्चवर्षीय योजनाको अन्तिम वर्ष भएकाले त्यो पूरा गर्ने, आगामी 16औं पञ्चवर्षीय योजनाको सुरुवातका लागि समेत बजेटले स्पष्ट खाका तयार गर्न नसकेको बताउनुभयो। नेपाली अर्थतन्त्रमा देखिएका अप्ठ्याराहरू, आर्थिक गतिविधिमा आएका सुस्तताहरू, आर्थिक क्रियाकलापमा देखिएका शिथिलता जस्ता वाक्यांशहरू प्रयोग गरेर सरकारले गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको नेपाली अर्थतन्त्रको अवस्थाका बारेमा कन्फ्युजन र भ्रम सिर्जना गर्ने प्रयास गरेको छ। ती भनेका के हुन् त? अप्ठ्यारा के हुन्? सुस्तता कहाँनेरि हो, केमा हो, र शिथिलता कहाँनेरि आएको छ, केमा आएको छ, त्यसलाई कसरी अन्त्य गर्छ? प्रब्लम त रहेछ नि, कहाँ कहाँ देखिए, कसरी समाधान गर्ने, ती कुराहरू समेत आउनु पर्थ्यो, त्यो आएन। प्रस्तुत बजेटमा मुद्रास्फीति, म कोट एन्ड कोटमा भन्दैछु, मुद्रास्फीति लक्षित सीमाभन्दा माथि रहेको, मुद्रास्फीति लक्षित सीमाभन्दा माथि रहेको, उपभोक्ता मूल्यमा चाप परेको, साधारण खर्च बढेको, पुँजीगत खर्च बढ्न नसकेको, जसले उत्पादन वृद्धि त हुने कुरा भएन, खर्च चाहिँ बढ्या छ, जस्ता विषयहरू उठाइएको छ। संरचनागत र केही नीतिगत कारणलाई दोष दिइएका छ। ती संरचनागत र नीतिगत व्यवस्थाहरू भनेका जसले नेपाली अर्थतन्त्रलाई सङ्कटापन्न बनायो, यो चरम असफलताका लागि जिम्मेवार हो, अथवा कुन कुन हुन् त त्यो संरचनागत र केही नीतिगत कारण? संरचनागत कारण अर्थतन्त्रको ओह्रालो गतिका लागि कुन संरचनागत कारण हो त? कुन संरचना उपयुक्त भएन? पोलिटिकल, एडमिनिस्ट्रेटिभ, इकोनोमिक, अथवा कुन फेडरल वा अरू कुन चाहिँ संरचना? डेभलपमेन्टका अरू डेभलपमेन्ट विङ्स, कुन चाहिँ संरचना? केले यस्तो अवस्थामा पुर्यायो त? के हो त्यो संरचना? भनिदिए पो हामी मद्दत गर्न सक्छौँ त, कुन संरचना हो? त्यसकारण यहाँ संरचनागत भनेर अर्को एउटा खेल खेल्न खोजिएको छ सभामुख महोदय, कि केही संरचना खारिज गर्ने मन नपरेका,
केही संरचना जागिर खुवाउनका लागि रचना गर्ने, नयाँ संरचनाका रचनाका लागि, मन नपरेका संरचनाको विनाशका लागि यो संरचनागत भनिएको छ। संरचनागत कारणले कहाँनेरि अर्थतन्त्रमा कति राजस्व नउठेको संरचनागत कारणले हो या अरू कारणले हो? उपयुक्त नीति गत वर्ष पास गर्नुभएको होइन तपाईँहरूले? उपयुक्त नीति गत वर्ष पास गर्नुभएको थियो, एकदम डङ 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 हो, सबै माथिको धुलो झर्लागी जस्तो भएको थियो, ड्याम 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 ठटाउँदाखेरि। अनि केले चाहिँ गर्यो त? हामीले त गरिदिया होइन होला, हामीले त नीति निर्धारण गरेका छैन, केही पनि गरेका छैन, केले गर्यो त? त्यसकारण यो चरम असफलताका लागि 8% वृद्धि गर्छु भनेर हुङ्कार छोड्ने, 2% नहुने कसरी बोल्न सक्या? फेरि सरकारमा आफूहरू नै सरकारमा के मुखले बस्या होला, म त सक्क लाग्छ। बहुमत भए पनि म त बहुमत सहमत छोडिदिउँ, राजीनामा गरेर हिँड्थेँ। मोरली पनि हुन्छ नि एउटा मोरालिटी, देशलाई ओह्रालो लाउँदै जाने हो, काँचै ठुलो हुँदै जाने। जे भनिदिए पनि हुन्छ, या यो दुईवटा माइक भएको यो रोस्टरमा आएर जे भनिदिए पनि उताकाले चित्त दुखाउलान्, अलि देशको पीर मान्लान्, के मतलब यता छँदैछ बहुमा ड्याम ड्याम पास भइहाल्छ भन्ने। तर यो व्यवहारमा फेल हुन्छ। अर्थशास्त्रको सिद्धान्त, अन्तर्राष्ट्रिय मापदण्ड र हाम्रा अनुभवहरू तथा अर्थव्यवस्थाका यी परिसूचकहरूबाट नेपाली अर्थतन्त्र मन्दीमा रहेको स्पष्ट हुन्छ। यिनी त हुन् नि मन्दीका फ्याक्टरहरू। उहाँले राष्ट्रिय आत्मनिर्भरता खाद्यान्न भए पनि व्यावसायिक कृषिका विषयमा बजेट मौन रहेको बताउनुभयो। ओलीले बजेटमा रहेका अव्यावहारिक विषयहरूलाई सच्याउनु पर्ने बताउनुभयो। सत्ता अहंकारले बजेटमा परिवर्तन नगरे परिणामले सत्ता अहंकारको भूत झारिदिने उल्लेख गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जारी थुन्चेक बहसमा सरकारी वकिलका तर्फबाट बहस सकिएको छ। सरकारी वकिलका तर्फको बहस सकिएसँगै प्रतिवादी तर्फबाट कानून व्यवसायीले बहस सुरु गर्ने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा जारी बहसमा यस प्रकरणका प्रतिवादीलाई थुनामुक्त गरे प्रमाण नष्ट हुन सक्ने तथा जाहेरीकर्ताको सुरक्षामा खतरा हुन सक्ने भन्दै थुनामा राखेर नै मुद्दाको पूर्वपक्ष गर्नुपर्ने दलिल सरकारी वकिलले प्रस्तुत गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोप बहादुर राईमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 18 जनालाई थुन्चेक बहसका लागि उपस्थित गराइएको छ। सो थुन्चेक बहस जेठ 31 गतेसम्म जारी रहने र त्यसपछि पूर्वपक्षका लागि थुनामा पठाउने कि नपठाउने भन्ने बारेमा निर्णय लिइने बताइएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पक्राउ परेका 18 जना सहित फरार रहेका समेत गरी 30 जनालाई संगठित अपराध, कृत्य, ठगी तथा राज्य विरुद्धको आरोप गरी 4 वटा मुद्दा लगाउँदै 27 करोड 50 लाख बिगो माग दावी सहित जिल्ला अदालत काठमाडौँमा जेठ 10 गते मुद्दा दायर गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले निर्माण भएर सञ्चालनमा नआएका विमानस्थललाई सञ्चालन गर्ने तयारी भइरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा ओखलढुङ्गाको खिजिदेम्बा गाउँपालिकाले आयोजना गरेको पर्यटन वेबसाइट शुभारम्भ तथा अन्तर्क्रिया कार्यक्रममा मन्त्री किरातीले अर्बौं खर्च गरेर विमानस्थल निर्माण गरे पनि विभिन्न कारणले नियमित सञ्चालनमा आउन नसकेको भन्दै आवश्यक तयारी गरेर सञ्चालनमा ल्याउने तयारी भइरहेको बताउनु भएको हो। उहाँले वायुसेवा निगमले 3 वटा ट्विनेटर जहाज खरिद गर्ने तयारी गरिरहेको र जनतालाई सेवा दिने गरी सबै स्थानमा सञ्चालन गर्ने उल्लेख गर्नुभयो। आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि निगमलाई सुधार गरेको र 4 अर्ब ऋण तिरेको भन्दै उहाँले लाउडादेखिको ऋण तिर्न बाँकी भए पनि नयाँ जहाज खरिद गरिने जिकिर गर्नुभयो। उहाँले निगमसँग धेरै जहाज नभएका कारण नेपालीहरू महँगो तिरेर अन्य विमान चढ्न बाध्य भएकाले अब भैरवा क्वालालम्पुर भैरवा 11,000मा नै उडाउने बताउनुभयो। मन्त्री किरातीले देशमा सुधारको काम गर्न खोज्दा आफूलाई चारैतिरबाट घेराबन्दीमा पार्ने र बदनाम गर्ने काम भएको गुनासो गर्नुभयो।
यसअघि मन्त्रीबाट हुने नीतिगत भ्रष्टाचारका कारण निगम धराशायी भएको भन्दै आफू निडर भएर सुधारको बाटोमा अघि बढ्ने उहाँले बताउनुभयो। उहाँले पर्यटन देशको आर्थिक विकासको मेरुदण्ड भने पनि यस क्षेत्रको उचित विकास र प्रवर्धन हुन नसकेकाले नेपालीको मौलिक पहिचान सहितको पर्यटन विकासमा जोड दिनुभयो। अरबौं खर्च गरेर एयरपोर्ट बनाउने, हवाई जहाज नउडाउने भए त मजा आएन नि। त्यो त आलोचनाको पात्र मात्रै भयो नि। दृष्टिकोणको हिसाबले त हामी त त्यो त एकदमै आँखै देख्न नसक्ने जस्तो भयो नि। त्यसकारणले नयाँ एयरपोर्टमा अहिले धेरै बल नगर्ने, भएको एयरपोर्टलाई फुल फेजमा पहिला चलाउने र आम जनताको विश्वास लिने, नत्र कसरी हुनसक्छ। 22वटा एयरपोर्टहरू त गौचरण। रुम्जाटार भनेको सानो नाम चलेको ठाउँ हो। आज रुम्जाटारको स्थिति के छ? गाउँमा मान्छे छैन, मलामी पनि छैन, चराको गुण जस्तो भइसक्यो गाउँ। चराहरू उडेर गुण छोडेर गइसकेपछि आफ्नो गुण सम्झेर कहिले पनि चराको बच्चाहरू फर्केन। हामीले पनि त्यही सुनकोशी तरेर हिँडिसकेपछि हाम्रो युवाहरू घर फर्किनु छोड्यो। सहरमा टेक्ने ठाउँ छैन। ठुलो सहरदेखि अझ ठुलो सहर, अझ ठुलो सहरदेखि अन्तर्राष्ट्रिय सहरहरू, गाउँले सहरतिर धकेल्ने, सहरले विदेशतिर धकेल्ने परम्परा त छ त। किन चलाउँदैनौ? त्यो चलाउनु पर्यो रुम्जाटारको एयरपोर्ट कसैले भन्यो भने ठुलै नेताले म भन्छु त्यहाँ क्यान्सर हस्पिटल खोलिदिनुहोस् न, चलिहाल्छ नि एयरपोर्ट। विकास जति जम्मै यता केन्द्रित गर्ने, गाउँ उजाड बनाउने, अनि रुम्जाटार एयरपोर्ट चलेन भनेर दबाब गरेर त हुँदैन नि। केही नेताहरूलाई भनेको पनि छु। अब कुरा के भयो भने जहाजको हालत यस्तो छ। म मन्त्री भएर आइसके पछाडि यो जहाजलाई मजाले तपाईको हेर्दा त यसको नलीखुट्टा भित्रको मासीसम्म चुसेर खाइसकेको रहेछ। नेताको कमाउने, खाने, पिउने र रमाउने ठाउँ पनि रहेछ त्यही। त्यति सजिलो ठाउँ क्या त्यो। कहिले चक्का हरायो, त्यो त कुखुराको पोथी होइन रहेछ नि त, जहाज रहेछ नि त। एउटा चक्कामै करोडौँ हुँदो रहेछ त, चक्का नहराइ के हराउँछ त? हेर्नुहोस् त कति धेरै विसङ्गति। मन्त्रीले त खायो, मन्त्रीको साडदाई, साडभाइ, साली, मितबाउ, मितामा जम्मै त्यही खानुपर्ने। एउटा सिओ नियुक्ति गर्नको निम्ति करोडौँ लिएपछि अनि त्यसले बिजनेस प्लान बनाउँछ कि पैसा कमाउने प्लान बनाउँछ? विसङ्गति यहीँबाट भयो। फेरि स्थायी राजनीति भएन। तपाईहरू अहिले गल्फ खेलेर फर्किँदाखेरि मन्त्री परिवर्तन भइसकेको हुन्छ जस्तो थियो। गल्फ खेल्नु जाँदा एउटा मन्त्री, फर्किँदा अर्कै मन्त्री जस्तो भयो नेपालमा। त्यसले पनि हाम्रो विकासमा अवरोध नै गर्यो। हेर्नुहोस् त अहिले जहाज किन्ने भन्दैछौँ, यो टोटली पुरै ऋण तिरिसकेको होइन है, फेरि भ्रम नहोस् है। यो त लाउडा काण्डदेखिको ऋण छ, यो त धमिजा काण्डदेखिको ऋण छ। कोभिडमा 3 डबल ऋण बढायो, 11% ब्याज छ। विश्वको कतिपय ब्याङ्कहरूले 2% दिन्छु भन्दा पनि यहाँ लिनु सकिँदैन। किन भन्दा नाफा खायो, 1मै दिन्थ्यो 2मा लियो भन्छ क्या। यहाँ 11मा हुँदा आनन्दै हुने, 2मा लियो भने 1मै दिन्थ्यो नि भनेर अर्को निक्लिहाल्ने क्या। न उड्दा सुख, न बस्दा सुख, केही गर्दा सुख छैन। अघि उहाँले मानिसजीले भन्नुभयो, कहाँबाट च्यात्न सकिन्छ, कहाँबाट उधार्न सकिन्छ? हाम्रो त खालि संस्कृति नै त्यस्तो भयो। हामी आएको 4 महिना भयो, हामीले 3 महिना अगाडि नै यसलाई टिकटिङ बनाएर धेरै कुरा व्यवस्थित गर्दै ल्याउँदाखेरि हामीले 4 अरब ऋण तिर्यौँ। हामी आएको समयलाई तुलना गर्दा हेर्दा चाहिँ हामी एकदम हाई नाफामा छौँ। 4वटा जहाज छ, 4वटा जहाजले कमाउनु परेको छ। अनि 4 अरबको छेउछाउ ऋण मात्रै तिर्यौँ, 3टा जहाज आफैले किन्ने भयौँ। 3टा जहाज किन्ने भएको यतिखेर म भन्छु नि, म बन्झाक्रीको घेरामा छु। यो मन्त्री हुनु भनेको त भूतसँग सङ्गत गर्नु रहेछ। साधारण धामीले हुँदैन रहेछ यो भूत प्रेतलाई पन्साउनको लागि। यहाँ त ब्रह्मास्त्र जगाएर हिँड्ने, वीरमसान जगाएर हिँड्ने धामी चाहिँदो रहेछ क्या।
हामी त सोझो मान्छे, मन्त्र नै छैन क्या हामीसँग त। खालि छ भने गरौँ भन्ने अलिकति हुटुटी र छातीभित्र इमान्दारी त केही छैन। यहाँ त घुस खानुको निम्ति जान्नै पर्दैन रहेछ, जम्मै गुरुहरू आइहाल्दो रहेछ सिकाउनु। यताबाट आए यति क भन्दो रहेछ क्या, पुरा भन्दैन रहेछ। यताबाट आए यति क ख त्यहाँ पढ्नु पर्दो रहेछ। अझ अहिले त के गर्नु थालेछ भने चाइनिज व्यापारीले जस्तो यसो गरियो भने यति भनेर मोबाइलको क्यालकुलेटर यसो हालेर यसो देखाउँछ, रेकर्ड गर्छ भनेर क्या पनि रहेछ। यो सोझो राईको छोरोले पनि सिक्नु पर्यो क्या, के सिक्नु पर्ने पर्ने। कमसेकम यो भ्रष्टाचारलाई मात्रै हामीले नियन्त्रण गर्न सक्यौँ भने देश विकास धेरै नै अगाडि बढ्दै जान्छ। यहाँ त भ्रष्टाचार त ठिक उल्टो अहिले त छ। पहिला व्यापारीहरूबाट उठाएर कर्मचारी हुँदै माथि जान्थ्यो कता कता बन्जाक्रीको गुफातिर। अहिले त माथिबाट सेटिङ हुँदो रहेछ मन्त्रीबाट। ठ्याक्क बजेट बनाउने बेला मन्त्रीले सेटिङ गर्यो, त्यसै छानेको मान्छेलाई तल लगेर व्यापारीलाई दिएपछि त्यहाँबाट यति प्रतिशत घ्वाप्पै आइहाल्दो रहेछ। सजिलो क्या। अनि पो जम्मै नेता हुनु खोज्दो रहेछ त देशमा। र अब यो जहाज हेर्नुहोस् त, यो जहाज अहिले हामीसँग 15-20वटा जहाज भएको भए संसारभरि हवाई कम्पनीमा देखिएको विकृतिमाथि हाम्रो बजार हस्तक्षेप हुन्छ। बजार हस्तक्षेप 8,000 पर्ने टिकट 4,000 मा 3,500 मा हामी उडाइदिन्थ्यौँ नि त। खोइ मलेसियाबाट हामी उडाउँदैछौँ तब 11,000 मा हाम्रो जहाज। अब भैरवमा हामी मलेसिया कोलालम्पुर टु भैरव 11,000, कहाँको 35,000 कहाँको 11,000। यहाँदेखि नेपालगञ्ज 8,000 10,000 लाग्छ भने त हामी त 3,500 मा उडाइदिँदो रहेछौँ नि त। तर उडाउँछ भनेर दिँदैन। यहाँ त जनताले सुविधा पाउँछ भनेर मान्छेहरू छेक्न लाग्छन् क्या। अनि उही सबभन्दा बढी देशभक्ति, जनप्रेमी, जम्मै राम्रा नाम जति उसको। जस्तो मानिलिउँ अहिले हामी 3टा टोइनेटर किन्ने भन्दैछौँ। मैले भनेको छु प्रणाली र प्रक्रियामा पारदर्शी हुनुपर्छ, कसैले 1 रुपियाँ पैसा खानु पाइँदैन। अहिले हामीले 3टा किन्यौँ भने 5वटा हुन्छ। 5वटामा 2टा पश्चिममा राखिदिने, 3टा काठमाडौँमा राख्ने भने त हाम्रो एयरपोर्ट कुनै पनि खाली हुँदैन। तर यो पहाडमा उडाउने घाटामै हो। तर वायु सेवा निगमको उद्देश्यमै लेखिएको कुरा जनतालाई सेवा दिने भन्ने छ नि त, नाफा खाने छैन नि त। विदेशतिर उडाउनेले नाफा कमाउने, ग्राउन्ड ह्यान्डलिङबाट नाफा कमाउने, जनतालाई सेवा दिने। 1 जना सुत्केरी पनि रुम्जाटारमा लिनु पुगोस् हाम्रो जहाज, उपचारको अभावले नमरोस्, मान्छे छैन भनेर नफर्कियोस् बाटैबाट। अब यो त्यसकारणले एयरपोर्ट मात्रै बनाउने, जहाज नहुँदा चाहिँ एयरपोर्ट बनाएको चाहिँ त्यो चाहिँ एकदम पानीमा बालुवामा पानी खनाए जस्तै भएको हुनाले हो। अलिकति यहाँ जहाज तपाईँको चाहिँ आउनु बित्तिकै सबै एयरपोर्टमा एटेम्प गर्ने गरी हामी कार्यक्रम बनाउँछौँ र जे जस्तो छ त्यसलाई स्तर उन्नति गरेर सञ्चालनमा ल्याउने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। कार्यक्रममा पोकली झरना 130 मिटर हुँदै चिलिम डाँडा, लाम्चे बौद्ध, खिजी चण्डेश्वरी, थोलेदेम्बा 3,350 मिटरसम्मको पदमार्ग र उक्त स्थान हुँदै पिके दुधकुण्ड हिमालबाट सगरमाथाको आधार शिविरसम्मको नयाँ पदमार्गको घोषणा गरिएको थियो। सरकारले आगामी आर्थिक वर्ष 2080-81 देखि राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज गर्ने निर्णय गरेको भन्दै सरोकारवालाहरूले आपत्ति जनाएका छन्। दुग्धजन्य उत्पादन र उद्योगलाई नियमन गर्ने र किसानलाई विभिन्न सहुलियतका प्याकेजहरू ल्याउने र डेरी उद्योग सम्बन्धी नीति नियम बनाउने संस्थान नै खारेज हुन लागेपछि सरोकारवाला निकायहरू सरकारको उक्त निर्णयको विरोधमा उत्रिएका छन्। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डेरी उद्योगसँग सरोकार राख्ने सङ्घ संस्थाहरू नेपाल डेरी साइन्स एसोसिएसन, नेपाल डेरी एसोसिएसन, केन्द्रीय पशुपक्षी तथा माछरी विकास सहकारी सङ्घ, नेपाल एनिमल साइन्स एसोसिएसन लगायतका निकायहरूले सरकारको उक्त निर्णय फिर्ता हुनुपर्ने माग गरेका छन्। नेपाल डेरी साइन्स एसोसिएसनका अध्यक्ष टेकबहादुर थापाले देशको कुल राष्ट्रिय आयमा ठूलो योगदान पुर्याइरहेको डेरी उद्योगको
नियामक निकाय खारेजी हुनु दुःखद रहेको बताउनुभयो। अब अर्को कुरा चाहिँ अब हामीले यो संस्था खारेजी हुने कुरा हुँदाखेरि कुनै समस्याहरू होला, असफलताको कुराहरू होला। त्यो के कारणले चाहिँ एनएडीबी के कारणले असफल हुन पुग्यो भन्ने मूल कारणहरू म छोटोमा एउटा दुईवटा पोइन्टहरू छ त्यो यहाँ राख्न चाहन्छु। राष्ट्रिय दुग्ध विकास बोर्ड असफल हुनुमा सबभन्दा ठुलो समस्या भनेको अत्यधिक राजनीतिक हस्तक्षेप भएको हो। किन त्यो सुरुवात कालदेखि मैले पनि चाहिँ आफूले भोग्दै देख्दै आएको संस्था हो र खास गरेर 62-63 पछि त धेरै नै राजनीतिक हस्तक्षेप भयो अघि र त्यो संस्था हाँक्नको लागि त्यहाँ एउटा कार्यकारी निर्देशकको प्रावधान छ। त्यो कार्यकारी निर्देशक चाहिँ त्यो सम्बन्धित क्षेत्रको व्यक्ति नभइकन बाहिरबाट राजनीतिक परिवेशको व्यक्ति धेरै जसो त्यस्तो ल्याइयो। एउटा एकपल्ट त के पनि भयो भनेदेखि नेपाली शिक्षकलाई चाहिँ नियुक्ति गरिएको थियो। त्यतिखेर हामीले चाहिँ नेपाल डेरी साइन्स एसोसिएसनले त्यसको विरोध पनि गऱ्यौँ। हामीले मन्त्रीज्यूकहाँ चाहिँ भेटे पनि ज्ञापन पत्र पनि गरेँ, तर मलाई लाग्छ कुनै पनि सुनवाई चाहिँ हाम्रो केही पनि भएन। केन्द्रीय दुग्ध सहकारी सङ्घका महासचिव रामप्रसाद आचार्यले राष्ट्रिय दुग्ध विकास बोर्ड किसानले आफ्ना कुरा राख्ने ठाउँ भएको भन्दै यसको खारेजीको कुनै औचित्य नै नरहेको बताउनुभयो। उहाँले आफ्ना मागका बारेमा अहिले ध्यानाकर्षण मात्रै गराइएको भन्दै माग पुरा नभए आन्दोलन गर्ने चेतावनी दिनुभयो। दुग्ध विकास बोर्डले किसानका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छन्। हाम्रो भनाइ त के भने नेपालमा को तुलनामा अन्य देशमा हेर्ने हो भने राष्ट्रिय दुग्ध विकास बोर्डहरू ठुलो चाहिँ तपाईँको बजेट चाहिँ त्यहाँ राज्यले छुट्याएको हुन्छ। त्यो मार्फत किसानका धेरै कामहरू बोर्डले गर्छ। अब हाम्रोमा त्यो अहिले भएको त्यति सानो बजेट पनि सरकारले खारेजी गर्यो भने यहाँका नेपाली किसानहरूको कसरी उत्साह हुन्छ, नेपाली किसानहरूले कसरी चाहिँ व्यावसायिक पशुपालन गर्ने जागर किसानहरूमा बढ्छ, त्यो गर्न नदेऊ। हामीले यो पहिलो चरणमा सरकारलाई हाम्रो ध्यानाकर्षण हो। यो हाम्रो ब्यानरमा विरोध भएछ, विरोध भन्दा पनि हामीले ध्यानाकर्षण गराउने राज्यलाई पहिलो चरणमा। यदि भएन राज्यले हाम्रो कुरा सुनेर भने अर्को चरणमा विभिन्न खालका आन्दोलनका कार्यक्रमहरू किसान तगाड हुन्छन्। त्यो पनि म पत्रकारहरूलाई भन्न चाहन्छु। केन्द्रीय पशुपक्षी तथा माछारी विकास सहकारी सङ्घका अध्यक्ष बाबुराम अधिकारीले दुग्ध विकास बोर्ड अन्तर्गत अहिले किसान र व्यवसायीहरूले गोठ सुधार, दूधको गुणस्तरको बारेमा जानकारी, किसान उद्योग बीचको समन्वय जस्ता विषयमा सेवा पाइरहेको बताउनुभयो। किसान र व्यवसायको हितमा काम गर्ने संस्था खारेज गर्ने निर्णय आफैमा दुःखद रहेको उहाँको भनाइ छ। रिटर्नी फेडरेसन नेपालले वैदेशिक रोजगारबाट फर्किएका नेपालीको पुनर्स्थापना वा समायोजनका लागि आवश्यक पर्ने ऐन कानून नियम तथा निर्देशिका तत्काल तयार गरी लागू गर्न माग गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फेडरेसनले वैदेशिक रोजगारबाट फर्किएका नेपालीको आर्थिक, सामाजिक तथा राजनीतिक रूपमा पुनर्स्थापना तथा समायोजन गर्न माग गरेको हो। रिटर्नीको समष्टिगत व्यवस्थापनका लागि सरकारी कार्यालय, विभाग तथा अधिकार सम्पन्न सरकारी निकायको स्थापना र विकास गर्न समेत संगठनले माग गरेको छ। फेडरेसनले वैदेशिक रोजगारबाट फर्किएकाहरूको तथ्याङ्क सङ्कलन गरी उनीहरूको सिप, पुँजी र प्राविधिक ज्ञानको पहिचान सहितको श्रमिक तथ्याङ्क बैंक स्थापना गरी देशको योजना तथा उत्पादन क्षेत्रमा उपयोग गर्ने वातावरण सृजना गर्न सरकारलाई सुझाव दिएको संगठनका अध्यक्ष उत्तम अधिकारीले जानकारी दिनुभयो। रिटर्नीको पुनर्स्थापना वा समायोजनका लागि आवश्यक पर्ने ऐन कानून नियम तथा निर्देशिका तत्काल तयार गरी लागू गर्नुपर्दछ। रिटर्नीको समष्टिगत व्यवस्थापनको लागि सरकारी कार्यालय, विभाग तथा अधिकार सम्पन्न सरकारी निकायको स्थापना र विकास गरिनु आवश्यक छ। वैदेशिक रोजगारबाट फर्किएकाहरूको तथ्याङ्क सङ्कलन गरी उनीहरूको सिप, पुँजी र प्राविधिक ज्ञानको पहिचान सहितको श्रमिक तथ्याङ्क बैंक स्थापना मार्फत देशको योजना तथा उत्पादन क्षेत्रमा उपयोग गर्ने वातावरण सिर्जना गरिनुपर्दछ। सरकारी स्तरबाट वर्षेनी रिटर्नीको नाउँमा रकम विनियोजन हुने तर सम्बन्धित पक्षसँग नपुगी कार्यान्वयन निकाय तथा बिचौलिया मार्फत विभिन्न छलफल, बैठक तथा कार्यशालामा खर्चिने प्रवृत्तिको अन्त्य गरी त्यस्तो रकम बिउ पुँजी, पूर्वाधार विकास तथा प्रत्यक्ष उत्पादनका क्षेत्रमा लगानी गरिनुपर्दछ। विदेश जानु पूर्व प्रदान गरिने अभिमुखीकरण तालिममा सम्बन्धित क्षेत्रमा अनुभव प्राप्त रिटर्नीहरूको अनिवार्य सहभागिता हुनुपर्दछ।
रिटर्नी लक्षित सरकारी नीति निर्माण तयार गर्दा गठन तथा परिचालन गरिने योजना र सम्पादन गरिने कार्यक्रममा रिटर्नी प्रतिनिधिहरूको सहभागिताको ग्यारेन्टी गरिनुपर्दछ। वैदेशिक रोजगारको आवरणमा हुने महिला तथा बालबालिका बेचबिखन, ओसार पसार तथा अन्तर्राष्ट्रिय साइबर अपराध तथा गतिविधिको पूर्णतया नियन्त्रण र नियमन गरिनुपर्दछ। प्रदेश सरकार तथा सबै स्थानीय तहका योजनामा रिटर्नी लक्षित कार्यक्रमको पहिचान, विकास तथा सहभागितामा प्राथमिकीकरण गरिनुपर्दछ। वैदेशिक रोजगार बोर्ड मार्फत विदेश जाने कामदारहरूबाट सङ्कलन गरिने कल्याणकारी कोषको रकम कामदारको हो। यो रकम सरकारी कर्मचारीको अध्ययन, भ्रमण, भत्ता वा अन्य कुनै पनि बाहनामा सरकारले खर्च गर्न मिल्दैन भन्ने हाम्रो दृढ अडान रहेको छ। यो रकम वैदेशिक रोजगारी तथा रिटर्नीको हितमा मात्रै खर्च गरियोस् भन्ने हामी माग गर्न चाहन्छौँ। रिटर्नीले सञ्चालन गर्ने कृषि, सेवा तथा व्यवसाय प्रवर्धन गर्न अनुदान तथा निश्चित अवधिको लागि कर छुटको राज्यले व्यवस्था गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीमा विदेश जानु पूर्व सरकारले अनिवार्य तालिमको व्यवस्था गरी कम्तीमा लेभल ए अथवा लेभल 1 को सम्मको तालिम प्रमाणपत्रपछि मात्र श्रम अनुमति प्रदान गर्नुपर्ने आवश्यक देखिन्छ। श्रम स्वीकृतिको बाध्यकारी प्रावधानमध्ये बीमा पनि एक हो। बीमा कम्पनीले श्रमिकबाट बीमाको नाउँमा सङ्कलन गर्ने रकममध्ये निश्चित प्रतिशत श्रमिकको कल्याणकारी क्षेत्रमा खर्च गर्नुपर्ने अनिवार्य व्यवस्था लागू गर्नुपर्दछ। विदेशमा सिकेको सिप, पुँजी, जाँगर र प्रविधिको माध्यमबाट राष्ट्रिय पुँजी निर्माणमा रिटर्नीहरूले अगाडि बढाएका रिटर्नी सञ्जाल निर्माण, उद्यमी प्रवर्धन योजना लगायतका क्षेत्रमा राज्यको साझेदारीको ग्यारेन्टी हुनुपर्दछ। प्रवासमा मृत्यु भएका, विभिन्न जेलमा रहेका वा अलपत्र भएकाहरूको उद्धार गर्नु राज्यको न्यूनतम दायित्व हो। वैदेशिक रोजगारीको सिलसिलामा अलपत्र परेका, वैधानिक कागजात नभएकाहरूलाई समेत सहज स्वदेश फिर्तीको लागि चाहिँ राज्यले हदैसम्मको प्रयास गर्नुपर्छ, त्यो व्यवस्था गर्नुपर्दछ। रिटर्नीहरूले विदेशमा सिकेको सिपको उपयोग हुने गरी नेपालमा उद्यम व्यवसाय सञ्चालनका लागि विदेशबाट आयात गर्ने मेसिन तथा औजारहरूमा भन्सार छुटको व्यवस्था गरिनुपर्दछ। सरकारी लगानीमा सञ्चालित भएर पछिल्लो समय बन्द भएका सरकारी उद्योगहरू सञ्चालनमा ल्याई रिटर्नीहरूको अगुवाईमा उत्पादन सुरु गर्ने प्रक्रियाको थालनी गर्नुपर्दछ। फेडरेसनले रिटर्नी लक्षित सरकारी नीति निर्माण तयार गर्दा गठन तथा परिचालन गरिने योजना र सम्पादन गरिने कार्यक्रम रिटर्नी प्रतिनिधिको सहभागिताको सुनिश्चितता गर्न पनि माग गरेको छ। कृषकलाई प्रविधि मैत्री बनाउने उद्देश्यसहित उदयपुरको चौदण्डी गढी नगरपालिका वडा नम्बर 5 सिवाईका 31 कृषकलाई च्याप कटर निशुल्क वितरण गरिएको छ। समृद्धि आयोजना व्यवस्थापन कार्यालय इटहरीको सहयोगमा स्थानीय प्रगतिशील पशुपालन कृषक समूहका 31 कृषकलाई च्याप कटर वितरण गरिएको हो। समृद्धि आयोजनाले सिवाई स्थित साना किसान कृषि सहकारी भवनको सभा हलमा एक कार्यक्रमको आयोजना गरेर नगर उपप्रमुख मनिका देवी दुलाल र वडा अध्यक्ष तुलसी ढकाल मार्फत किसानलाई च्याप कटर हस्तान्तरण गरेको हो। च्याप कटर वितरण कार्यक्रममा किसानहरूलाई घाँस तथा पशु आहार व्यवस्थापन, प्रविधि परामर्श लगायतका विषयमा तालिम समेत दिएको थियो। स्थानीय कृषकले उत्पादन गर्दै आएको दूध स्थानीय साना किसान कृषि सहकारी संस्थाले बजारीकरण गर्दै आएको छ। स्थानीय साना किसान कृषि सहकारी संस्थाले कृषकको दूध बजारीकरणमा सहजता प्रदान गरेपछि चौदण्डी गढी नगरपालिका 5 का किसान मात्र नभएर छिमेकी ओडा र पालिकाका किसान समेत दूधमा आत्मनिर्भर हुन थालेका छन्। मष्ट पूर्णिमाको अवसरमा कर्णाली क्षेत्रमा चर्चित मष्ट देवताहरूमध्ये मुगु जिल्लाको खत्याड स्थित ठाम लेखमा रहेको कुडारे मष्टाको स्थानीय प्रचलन अनुसार 4 गाउँका भक्तजनहरूले भव्य रूपमा पूजाआजा गरेका छन्। परापूर्व कालदेखि विभिन्न देवी देवताहरूको वर्गीकरण र पूर्णिमा विभाजन अनुसार ज्येष्ठ पूर्णिमालाई मष्ट देवताको पूजाआजा गर्न छुट्याइएको भन्ने धार्मिक मान्यता अनुसार यति बेला यहाँका विभिन्न गाउँ बस्तीहरूमा मष्ट देवताको पूजाआजा गर्ने गरेको पाइन्छ। मुगु जिल्लाको तल्लो खत्याडमा रहेको ठामलेखको मष्टको आफ्नै महत्त्व र महिमा भएका कारण ठामलेख, रिगा, सुकाढिक र रोल गाउँका मानिसहरूले पुज्दै आएका छन्। मानिसहरूको भूत र भविष्य बताउने, अन्याय परेकालाई न्याय दिने, आफ्ना भक्तजनहरूको रक्षाका साथै विभिन्न
अरिष्टबाट बचाउने जस्ता विविध कारणले यहाँका मानिसहरूको देवी देवताप्रति अगाध जनविश्वास कायम रहेको पाइन्छ। पूजाको बेला उपस्थित पाहुना अर्थात् आफन्तजनहरूलाई आफ्नो चुलोमा बोलाएर पुरी तरकारी लगायतका मिष्टान्न भोजन खुवाउने, धामीद्वारा भक्तजनहरूको भूत र भविष्यबारे बताइदिने, खसी बोकाहरूको बलि दिने लगायतका विभिन्न धार्मिक गतिविधिले मेला निकै रोचक र आकर्षक बन्ने गरेको पाइन्छ। यहाँका देवी देवताको प्रमुख विशेषता भनेको गाउँघरमा अन्यायमा परेका तर अदालत जस्ता न्याय दिने निकायहरूसम्म पहुँच नपुगेकाहरूले देवता पुकारेपछि देवताले नै अन्याय गर्नेको घरमा अदृश्य रूपमा अनिष्ट निम्त्याएर दुःख दिएपछि त्यस्ता मानिसहरूले अन्याय परेकाको क्षतिपूर्ति बुझाउने र देवतालाई खुसी पार्न बलि पूजा गर्ने प्रचलनले निरन्तरता पाउँदै आएको छ। यहाँका चर्चित र भविष्य बताउने प्रभावशाली देवताहरूका मन्दिर लगायत परम्परागत धार्मिक प्रचलनलाई बचाइराख्ने हो भने धार्मिक पर्यटकहरूको आगमनले स्थानीयवासीहरूको आयस्तर माथि उठाउने बलियो सम्भावना रहेको जानकारहरूको तर्क छ। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु।